प्रधानमन्त्री र मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र प्रचार गर्न नपाउने। कान्तिपुर समाचारमा आज सांसदहरू किन सधैँ हाजिर गरेर हिँड्छन् संसदबाट? काठमाडौँ महानगर प्रमुखलाई मानहानिको मुद्दामा 3 दिनभित्र जवाफ दिन अदालतको आदेश। नयाँ बोरामा राखेर बेच्न लागेको गुणस्तरहीन चामल ललितपुरबाट बरामद र खेलकुदमा महिला बास्केटबलको अपडेट लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। विधान समितिमा पुगेको नागरिकता विधेयकमा राष्ट्रपति फेरि सक्रिय, नयाँ सिराबाट छलफल हुने अपेक्षा। अर्को विधेयकमा चासो सम्बोधन गर्ने प्रधानमन्त्रीको वचन। अनधिकृत संरचना हटाउने अभियान काठमाडौँ बाहिरका सहरमा पनि। नेपालगञ्जमा भत्काउन सुरु, पोखरा र हेटौडामा तयारी, बालिन्द्रलाई मानहानिको मुद्दा। ब्याजदर बढाएर मूल्य वृद्धि नियन्त्रण गर्ने राष्ट्र बैंकको योजना असफल। 8.08% बढ्यो महँगी, विश्व बजारको प्रभाव नेपालमा पनि। 40 मिनट बाँकी रहँदा इन्जिनमा समस्या देखिएपछि नासाले रोक्यो चन्द्रमामा पठाउने रकेट। शुक्रबार फेरि प्रक्षेपण। र केन्या विरुद्धको चौथो T20मा नेपाल 7 रनले पराजित। 10 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउनै सकेनन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले दोस्रो पटक अघि बढाएको नागरिकता विधेयकबारे प्रधानमन्त्री शेरबहादुर देउवा सहितका नेताहरूसँग चासो राखेकी छन्। राष्ट्रपतिले कांग्रेस नेताहरूलाई शीतल निवासमा बोलाएर नयाँ ढङ्गले छलफल हुन्छ भन्ने अपेक्षासहित आफूले नागरिकता विधेयक फिर्ता पठाएको प्रश्न पारिन्। नागरिकता विधेयकमा दलहरूबीचमा थप छलफल होस् भन्ने चाहना राखेको राष्ट्रपतिको भनाइ थियो। उनले यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको सन्दर्भबारे रक्षात्मक शैलीमा कुरा उठाएकी थिइन्। जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपतिको कदमलाई आफूले संविधान सम्मत र सकारात्मक रूपमा लिएको बताएका थिए। देउवाले ओली सरकारले ल्याएको अध्यादेश हुबहु ल्याएको पनि प्रश्न पारेको भेटका सहभागी कांग्रेस महामन्त्री गगन थापाले जानकारी दिए। नागरिकता विधेयकको सन्दर्भमा मैले कुनै राजनीतिक आग्रहबाट प्रेरित भएर होइन, मलाई लागेको केही कुराहरू र मेरो नागरिकताको सन्दर्भमा यो विषय यसरी जानुपर्छ भन्ने लागेको कुरा मैले लेखेर त्यो पनि मैले सरकारलाई पठाएको होइन, जहाँबाट यो पारित भएर आयो मैले उसैलाई पठाएको, प्रतिनिधि सभालाई नै फिर्ता पठाएको। यो कुरा गइसके पछाडि चाहिँ प्रतिनिधि सभाभित्र रहेका दलहरूका बिचमा चाहिँ यो सन्देश आइसके पछाडि एउटा छलफल होला, त्यसबाट केही नयाँ समझदारीहरू बन्ला भन्ने मेरो अपेक्षा थियो भन्ने र मेरो कुनै राजनीतिक आग्रहबाट प्रेरित भएर यो थिएन भन्ने कुरा राष्ट्रपतिले राख्नुभयो। प्रत्युत्तरमा प्रधानमन्त्रीले राष्ट्रपतिले राख्नुभएको विषयको सन्दर्भमा यसलाई हामीले एउटा स्वाभाविक संवैधानिक प्रक्रियाको रूपमा लिएका छौँ र जसरी त्यो सन्देश त्यहाँ आयो त्यस पछाडि त्यसमा केही छलफल भएर फेरि संसदको आफ्नो प्रक्रियाबाट अगाडि बढेको छ। प्रधानमन्त्री देउवाले संसदको जिम्मेवारी सम्झेर विधेयक अघि बढाएको पनि बताएका थिए। महामन्त्री थापाले राष्ट्रपतिले उठाएको विषयलाई गम्भीर रूपमा लिएको बताउँदै वैवाहिक अङ्गीकृतको विषयमा पनि नयाँ संसद आएपछि खुला ढङ्गले छलफल गरिने भनेका थिए। राष्ट्रपति भण्डारीले आजै एमाले नेताहरूसँग पनि भेटवार्ता गरेकी छन्। संसदले पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता संशोधन विधेयक राष्ट्रपति भण्डारीले साउन 29मा सन्देशसहित फिर्ता पठाएकी थिइन्। त्यसपछि प्रतिनिधि सभा फेरि जस्ताको तस्तै पारित गरेपछि अहिले राष्ट्रिय सभाको समितिमा पुगेको छ। सरकारले छोटो प्रक्रियाबाट अघि बढाएको नागरिकता विधेयकबारे राष्ट्रिय सभाको समितिमा भने सत्ता पक्ष र प्रतिपक्षका सांसदबीच मत बाँचिएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको आजको बैठकमा सदस्यहरूले फरक धारणा राखेका छन्। प्रतिनिधि सभाले हुबहु पारित गरी राष्ट्रिय सभामा पठाएपछि समितिमा सत्ता पक्षले चाँडो पास गर्नुपर्ने सत्ता पक्षको जोड थियो। गृहमन्त्री बालकृष्ण खाँडले सहमति र संशोधनका नाममा विधेयक लामो समय अड्काएर राख्न नहुने बताए। कांग्रेस सांसद जितेन्द्र नारायण देवले राष्ट्रपतिले दिएका सुझावलाई आगामी दिनमा छलफल गर्न सकिने भन्दै अहिले विधेयकलाई सर्वसम्मत बनाउन आग्रह गरे। सन्देशका बारेमा छलफल गर्न सकिन्छ, सन्देशलाई हामी सबैले सम्मानै गरौँ, सम्मानै गरिन्छ। तथापि यो विधेयकलाई चाहिँ अब हामीले धेरै लामो समयसम्म यसलाई रोक्न सकिँदैन। सरकारको पनि प्रयत्न हो, संसदको पनि प्रयत्न त्यही नै हो। त्यसकारणले यो अगाडि बढाएको थियो।
तर प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले पनि राष्ट्रपतिले चासो राखेका विषयलाई सम्बोधन नै नगरी हतार गर्नु उचित नहुने तर्क गरे। नागरिकता जस्तो गम्भीर विषयमा प्रत्येक बुँदामा छलफल गर्नुपर्ने उनीहरूको माग छ। र 5 जना मान्छेहरू चाहिँ बालुवाटारमा भेला भएर यो चाहिँ जस्तातस्तै प्रकाशन गरेर निर्णय गरे। यो भएको हुँदा छलफल त्यहाँ पनि हुनुपर्थ्यो, त्यहाँ छलफल भएन, त्यहाँ जबरजस्ती पास गरेर आयो भनेपछि अब हाम्रोमा चाहिँ अलिकति हामीले देखाउँ न त, एउटा छलफल पनि भयो, सबैका कुराहरू पनि सुन्यो, राष्ट्रपतिका कुराहरूलाई पनि गम्भीरतापूर्वक छलफल भयो भनेर चाहिँ यहाँ चाहिँ छलफल गर्नु भनेर पुगाएको छ। विधेयकमाथि थप छलफल गर्न समितिको अर्को बैठक बुधबार बस्नेछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन सम्बन्धी विधेयकमाथि प्रतिनिधि सभामा छलफल भएको छ। तर विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश हुँदा सांसदहरू जम्मा 45 जना मात्रै भएपछि प्रतिनिधि सभा बैठक नै स्थगित गर्नु पर्यो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बैठकमा पेश गरेपछि छलफल सुरु भएको हो। प्रमुख प्रतिपक्षी दलका सांसदले पीडित पक्षसँग परामर्श नगरी हतारमा विधेयक पास गर्न खोज्नु गलत भएको बताए। अन्तर्राष्ट्रिय समुदायमा यो कुरा हामी यसो गर्दैछ, नेपालमा हत्या पनि अब गम्भीर प्रकारको मानवाधिकार होइन, यौन हिंसा पनि गम्भीर प्रकारको मानवाधिकार होइन भन्ने कुरा हामी राख्यौँ। दोस्रो साह्रै महत्त्वपूर्ण कुरा कि सरकारले विशेष अदालत गठन गर्ने अनि त्यो विशेष अदालतबाट भएको फैसलै अन्तिम हुने, एक तह पुनरावेदन पनि जान नसक्ने जो प्रबन्ध गर्न खोजिँदैछ यो पनि न्यायको सामान्य सिद्धान्त विपरीत छ। एमाले सांसदहरूले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटना भनेर वर्गीकरण गरिएकामा पनि विमति जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसदहरूले गैर न्यायिक हत्या र विशेष अदालत गठन गरेर मुद्दा छिनोफानो गर्दा पुनरावेदन नलाग्ने व्यवस्था गलत भएको बताए। माओवादी केन्द्रका सांसदले भने द्वन्द्वका घटनालाई दुई पक्षको मात्रै भनेर लम्ब्याउन नहुने बताए। ढिलो आयो त्यसकारण यो नटुङ्गिने भयो भने नटुङ्गाउनेतिर होइन, यसलाई जसरी भए पनि हामी व्यापक छलफल गरौँ, दिनदिनै बैठक राखौँ, घनीभूत छलफल गरौँ, यसमा बेला परिष्कृत गरौँ, परिमार्जित गरौँ, तर यो विषयलाई फेरि पनि अर्को संसदको कार्यकालको विषय नबनाऊ। सेना र प्रहरी राज्यमा भएका पार्टीहरूका विषयमा र द्वन्द्वरत पक्ष माओवादीका विषयमा त एउटा होला, रुकुम र लोल्पामा जाने काङ्ग्रेसको कुनै पनि अर्को जिल्लाको कार्यकर्ता नरोएर कोही पनि फर्किँदैन। शहीद एकजना भयो, 2 जना मारिएका मान्छे भए पो हुन्थ्यो। काङ्ग्रेस पार्टीको 4वटा कार्यालयमा पार्टी अफिस छ भने 3टा कोठाभरि काङ्ग्रेसका मान्छेका मारिएका मान्छेहरूको फोटो हुन्छ। त्यसको फोटो हेर्दा हेर्दै दिन जान्छ अर्को जिल्लाबाट गएका काङ्ग्रेसहरूलाई। तिनका परिवारका सदस्यहरूले अहिलेसम्म न क्षतिपूर्ति पाएका छन्, न छोराछोरीले पढ्ने सुविधा पाएका छन्, न कुनै भत्ता पाएका छन्। तिनका बारेमा केही सोच्नु भएको छ कानुन मन्त्रीज्यूले? सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै कानुन मन्त्री शर्माले विधेयकमा के राख्ने त्यसमा छलफल गर्न सरकार तयार रहेको बताए। संसदमा गणपूरक संख्या नपुगेका कारण विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव भने पारित भएन। प्रस्ताव निर्णयार्थ पेश गर्दा प्रतिनिधि सभामा जम्मा 45 जना सांसद थिए। गणपूरक संख्याका लागि 69 सांसद चाहिन्छ। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा बनाइएका संरचना हटाउन थालेपछि अन्य शहरले पनि चासो दिन थालेका छन्। काठमाडौँ बाहिरका केही शहरले यो अभियान सुरु गरिसकेका छन् भने केही सुरु गर्ने तयारीमा छन्। आफै मैदानमा उत्रिएर अनाधिकृत संरचना हटाउन थालेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको चर्चा चुलिएको छ। उनले गरेको कामको पक्ष र विपक्षमा बहस जारी छ। शाहको सिको गर्दै अन्य शहरमा पनि यस्ता संरचना हटाउने तयारी सुरु भएको छ। पोखराका मुख्य बजार क्षेत्रका करिब 250वटा अन्डरग्राउन्ड सहितका भवन छन्। यीमध्ये करिब 60वटाले मात्रै प्रायोजन अनुरूप अन्डरग्राउन्डलाई पार्किङका रूपमा प्रयोग गर्दै आएका छन्। पोखराको न्यू रोड, नयाँ बजार, चिप्लेढुङ्गा, लेकसाइड, महेन्द्रपुल, पृथ्वीचोक लगायत ठाउँमा अन्डरग्राउन्ड पार्किङ भनेर स्वीकृति लिएका भूमिगत तलमा हस्पिटल, कपडा पसल, बाइक सोरुम, मोबाइल पसल, फर्निचर, दोहोरी साँझ, रेस्टुरेन्ट चलेका छन्। महानगरपालिकाले यस्ता संरचना हटाउन 35 दिने अल्टिमेटम दिएको छ।
भूमिगत अथवा बेसमेन्ट लेभलमा मतलब निर्माण गर्ने सिलसिलामा पार्किङ भनेर जुन प्रयोजन राखिएको हुन्छ र त्यसको नक्सा पासमा पनि केही सहुलियत राखिएको हुन्छ त्यो पार्किङको लागि, त्यो पार्किङ प्रयोजनमा प्रयोग नगरिकन अन्यत्र प्रयोजनमा प्रयोग गर्न पाइँदैन। त्यो काठमाडौँदेखि धेरै ठाउँमा ती कुराहरू आइरहेका छन्, यहाँहरूले न्युजमा सुन्नु पनि भएको छ। त्यसैको सिलसिला नै हो, त्यसैको नै हो। नगरपालिकाले यसभन्दा अगाडि पनि ती सूचनाहरू गरेको भन्ने मेरो जानकारीमा छ होइन। अहिले हामी अलि स्ट्रिक्टली त्यसलाई फलोअप गरेको मात्रै हो। यता हेटौँडा उपमहानगरपालिकाले पनि वडा नम्बर 1, 2, 4 र 10 का अतिक्रमित संरचना हटाउन तथ्याङ्क सङ्कलन गरी सूचना जारी गर्ने तयारी गरेको छ। अवैध रूपमा बनेका टहरहरू छन्, जुन बाटो नै आवजावत हिँड्नलाई असर हुने गरेर बनेका चाहिँ पाली लगाएका नियम विपरीत बनेका छन्, तिनीहरूलाई चाहिँ एउटा क्लियर गर्न खोजेको। यसो त बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले सडक पेटी अतिक्रमण गरी बनेका संरचना हटाउन सुरु गरिसकेको छ। बाँकेकै कोहलपुर नगरपालिकाले कोहलपुर बस पार्कको अतिक्रमित संरचना हटाउन खोज्दा तनाव उत्पन्न भएको छ। जिल्ला अदालतको आदेश अनुसार अतिक्रमित संरचना हटाउन पुगेको नगरपालिकाको टोलीलाई स्थानीयले अवरोध गरेका छन्। जिल्ला प्रशासन अथवा गृह प्रशासन, यहाँको स्थानीय पुलिस प्रशासन अहिले अलि चाहिँ पछाडि हटेको जस्तो हामीलाई अनुभूति भएको छ र हाम्रो अनुरोधलाई त्यति स्वीकारेको अवस्था छैन। काठमाडौँबाट सुरु भएको अतिक्रमित संरचना हटाउने अभियानको सिको अन्य पालिकाले पनि गर्न थालेका हुन्। यसलाई कतिपयले मङ्सिर 4 गते हुने चुनावको फन्ड भने पनि धेरैले कानुन कार्यान्वयनको रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि हेटौँडाबाट सुजन पुडासैनी, नेपालगञ्जबाट जे पाण्डेका साथ भूपाल गुरुङ, पोखरा। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई अवहेलना सम्बन्धी मुद्दामा 7 दिनभित्र जवाफ दिन आदेश दिएको छ। नर्वेक अस्पतालको संरचना हटाउने कदम विरुद्ध परेको रिटबारे गरेको टिप्पणीलाई लिएर अदालतमा अवहेलना मुद्दा परेको थियो। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले प्रमुख शाहलाई 3 दिनभित्र जवाफ दिन आदेश दिएको हो। यसैबीच काठमाडौँ महानगरपालिकाले आज पनि अवैध संरचना भत्काउने र खाली गराउने अभियान जारी राखेको छ। महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङमा अनधिकृत व्यवसाय सञ्चालन गर्दै आएका स्थान खाली गराउने अभियानलाई निरन्तरता दिएको हो। महानगरले मखन टोलको सूरज आर्केडको अन्डरग्राउन्ड खाली गराउन 1 दिनको समय दिएको छ। त्यहाँ करिब 22 वटा सटर सञ्चालनमा छन्। व्यापारीहरूले आजै सामान प्याक गर्न थालिसकेका छन्। त्यस्तै महानगरले आज बसन्तपुरको दरबार प्लाजा महर्जन कम्प्लेक्समा पनि पार्किङका लागि बनाइएको तलामा व्यावसायिक पसल नखुलाउन चेतावनी दिएको छ। पहिल्यै ताकेता गरिसकेका स्थानमा पुनः अनुगमन गरेको छ। महानगर प्रमुख बालेन्द्र शाहले सुरु गरेको अभियानलाई नगर प्रहरीको टोलीले निरन्तरता दिइरहेको छ। काठमाडौँमा भएका व्यवसायिक कम्प्लेक्सका अन्डरग्राउन्ड बेसमेन्ट पार्किङका लागि खुलाउने हो भने 25% पार्किङको समस्या समाधान हुने अनुमान छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुशासनमा सरकार र मुख्य दलहरू जिम्मेवार नहुनुलाई के भन्नुहुन्छ? ए सत्ता र शक्तिको दम्भ, बी जनमतको अपमान र सी कानुनको उपेक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ, सत्ता र शक्तिको दम्भमा 60%, बी जनमतको अपमानमा 24% र सी कानुनको उपेक्षामा 16%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, देशैभरका अनधिकृत संरचना हटाउन के गर्नु पर्ला? ए जनप्रतिनिधिको सक्रियता, बी स्थानीयको सहयोग र सी कानुन कार्यान्वयनमा कडाई। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बिएवासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आम निर्वाचन नजिकिँदै गर्दा उम्मेदवारी दाबी गर्ने होड बढेको छ। ठुला दलका नेताहरू धमाधम आफ्नो उम्मेदवारी सार्वजनिक गरिरहेका छन्। युवाहरू पनि अवसरको खोजीमा छन्। त्यसमाथि गठबन्धन दलबीच कसले कुन क्षेत्र लिने भन्ने होडबाजी समेत चुलिएको छ। 5 वर्ष अघि वाम गठबन्धनका कारण नेकपा एमालेका उम्मेद्वार विरोध खतिवडालाई नेकपा माओवादी केन्द्रले मकवानपुर क्षेत्र नम्बर 2 मा सहयोग गरेको थियो। खतिवडा अहिले नेकपा एकीकृत समाजवादीमा छन्। यसपटक पनि माओवादी केन्द्र यो क्षेत्र छाड्नुपर्ने दबावमा छ। 4 पटक प्रतिनिधि सभामा निर्वाचित भइसकेका खतिवडालाई यो पटक पुनः उम्मेद्वार बनाउन नहुने पक्षमा माओवादी केन्द्र छ। माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाका पूर्व सदस्य रामनारायण बिडारीले क्षेत्र नम्बर 2 बाटै प्रत्यक्ष प्रतिस्पर्धा गर्ने कसरत गरिरहेका छन्। विरोधजी मेरो साथी पनि हो। उहाँ अब चुनाव जितेर आउँदा 5औं पटक हुन्छ। त्यस कारणले उहाँले मलाई चान्स दिए हो नि एकपटक।
अथवा समाजवादी पार्टीले चान्स दिने भयो नि। नेपाली काङ्ग्रेसले पनि अघिल्लो पटक राप्रपा नेपालका अध्यक्ष कमल थापालाई मकवानपुर क्षेत्र नम्बर 1 छाडेको थियो। काङ्ग्रेसले एउटा मात्र निर्वाचन क्षेत्र पाउँदा इन्द्र बानियाले महालक्ष्मी डिना उपाध्यायलाई छाडेका थिए। मकवानपुरमा काङ्ग्रेसका बानिया र उपाध्यायले मात्रै अवसर पाएको भन्दै अरू नेता असन्तुष्ट छन्। एउटै व्यक्तिलाई पटक पटक अवसर दिँदाखेरि कार्यकर्ताको ठुलो पङ्क्तिमा त्यसले निराशा उत्पन्न गर्ने र पार्टी परित्याग गरेर अन्यत्र जानेसम्मको परिस्थिति सिर्जना भएको हुनाले यसलाई रोक्नको लागि भने पनि नयाँ र जुझारु लगानी गरेका युवा साथीहरूलाई अवसर दिनुपर्छ। नेता भरत पराजुलीले पार्टी नै त्यागेका छन्। उनी स्वतन्त्र पार्टीबाट निर्वाचन लड्ने तयारीमा छन्। अघिल्लो निर्वाचनमा नेता विरोध खतिवडालाई मकवानपुर क्षेत्र नम्बर 2 छाडेका एमालेका युवा नेता महेश बर्तौला यो पटक भने आफ्नो दाबी प्रस्तुत गरिरहेका छन्। उनले युवा पुस्तालाई अवसर दिनुपर्ने तर्क गरेका छन्। हामी युवा विद्यार्थीहरू 62-63 सालको क्रान्तिको फ्रन्टलाइनर हौँ। त्यसकारण यो पुस्ता अबको राजनीतिको केन्द्रीय नीति निर्माणको तहमा स्वाभाविक रूपमा पुग्नुपर्छ र सबै पार्टीहरूले यस प्रकारले सोच्नुपर्छ र मलाई लाग्छ पार्टीभित्रको आम नेता कार्यकर्ता र जनताको चाहना पनि युवा पुस्ताले देशको नेतृत्व गर्न पर्छ भन्ने खालको एउटा सन्देश स्थानीय तहको निर्वाचनबाट पनि दिएको छ। पटक पटक अवसर पाएका नेतालाई नै निर्वाचनमा उठाउने राजनीतिक दलहरूको परम्पराका कारण युवाले अवसर पाएका छैनन्। आगामी निर्वाचनमा कुन दलले कस्ता उम्मेदवार उठाउँछन् र युवालाई कतिको प्राथमिकता दिन्छन् त्यसले पनि चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि काठमाडौँबाट अवतार राई र क्यामेरामा रूपक कोइराला तथा सुजन पूर्णासाइनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। एकात्मक राज्य व्यवस्थाका कारण कर्णाली पिछडिएको राजनीतिक रटन दशकौंसम्म सुने कर्णालीवासीले मुलुकमा संघीय संरचना भइसकेपछि कर्णालीमा विकास तीव्र हुने र जीवनस्तर सुधार हुने अपेक्षा सबैको थियो। तर फेरि मन्त्रीहरू मात्र यो 5 वर्षमा प्रमुख राजनीतिक दल आफ्ना प्रदेश सभा सदस्य सबैलाई पालै पालो मन्त्री बनाउने ध्याउनमा मात्र रहे। 40 सिट रहेको कर्णाली प्रदेश सभामा 2074 को निर्वाचनमा एमाले 20, माओवादी केन्द्रले 13, नेपाली काङ्ग्रेसले 6 र राप्रपा नेपालले 1 सिट ल्याएका थिए। एकल बहुमत ल्याएको नेकपा एमाले र माओवादी बीच एकता भएपछि महेन्द्र बहादुर शाही नेतृत्वमा 6 सदस्यीय मन्त्रीमण्डल गठन भयो। केन्द्रमा देखिएको पार्टी किचलोले शाहीलाई सरकार टिकाउन हम्मे परेपछि 3 वर्ष 8 महिना 12 दिनमा उनले नेपाली काङ्ग्रेस र एमालेका केही सांसदको सहयोग पाए। तर 6 महिनामा सरकारको नेतृत्व परिवर्तन गर्ने सहमति अनुसार प्रत्यक्षतर्फ निर्वाचित काङ्ग्रेसका एकमात्र सदस्य जीवन बहादुर शाही मुख्यमन्त्री भए। उनले मन्त्रीको भाग पुर्याउन मन्त्रालय नै फुटाएर 7 वटा बनाए। प्रदेश सरकारको सन्दर्भमा होस् या संघीय सरकारको सन्दर्भमा होस्, स्थिर सरकार र सुशासन र विकास भन्दा पनि आफ्ना कार्यकर्ताहरू व्यवस्थापनका सन्दर्भमा बढी केन्द्रित भएको देखिन्छ। यसले हाम्रो संविधानको मर्म र भावनालाई आत्मसात गर्दैन। तत्कालीन नेकपा विभाजन भएपछि एमालेका 4 र माओवादीका 2 सांसदको पद गुमेको छ। सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका 6 सांसद मध्ये मुख्यमन्त्री सहित 4 जना मन्त्री बनिसकेका छन् भने 2 जनालाई विषयगत समितिमा लगिएको छ। यसैगरी एकीकृत समाजवादीका 6 सांसद मध्ये 5 जना मन्त्री बनेका छन्। बाँकी 1 जनालाई पनि विषयगत समितिको जिम्मा दिइयो। माओवादीमा कायम 11 सदस्य मध्ये सबैले भाग पाइसकेका छन् भने एमालेका 4 मन्त्री भएका छन्। मन्त्री मात्र बन्न खोज्ने तर जनताका कामलाई प्राथमिकता नदिने यस्ता प्रवृत्तिले नागरिकमा संघीयताप्रति वितृष्णा जगाउने काम गरेको राजनीतिका जानकारहरूको बुझाइ छ। कर्णाली प्रदेश गठन यता भएका काम कारबाहीप्रति यहाँका नागरिकहरू सन्तुष्ट छैनन्। किन भन्दाखेरि यो सरकारले खास गरी जनअपेक्षित कामहरू गर्न सकिरहेको छैन। कतिपय सन्दर्भमा त के लाग्छ भन्दाखेरि यो प्रादेशिक संरचनाप्रति नागरिकको वितृष्णा जगाउने काम पनि यो प्रदेश सरकारले नै गरेको हो कि भन्ने यो उदाहरण पनि मलाई त्यस्तो पनि लाग्छ। कसलाई के सक्थे त्यो सबै किसिमको भाग पुगेको स्थिति छ। कसैले मन्त्री खाए, कसैले समितिका अध्यक्ष खाएर सबैले सरकारी सुविधा चाहिँ उपभोग गरेको स्थिति विद्यमान छ। यो बीचमा प्रदेश सरकारमा अस्थिरता, मन्त्री बन्न हानथाप, सत्तारूढ दल बीच किचलो, दल विभाजन जस्ता गतिविधिले संघीयताप्रति वितृष्णा सिर्जना गरेको छ। अब आफ्ना अपेक्षा अनुसार काम गर्न कर्णालीवासीले दलहरूलाई सुझाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। काठमाडौँको पशुपतिनाथ मन्दिरमा हरितालिका तीजको तयारी पूरा भएको छ। तीजका अवसरमा पशुपतिनाथ मन्दिरका 4वटै ढोका बिहान 3 बजेदेखि खोलिनेछ।
पशुपति क्षेत्र विकास कोषले श्रद्धालुको सुविधाका लागि भोलि बिहान 3 बजेदेखि नै चारवटै ढोका खोल्ने जनाएको छ। बिहान 6 बजेदेखि पुरुष दर्शनार्थीलाई मन्दिर प्रवेशमा रोक लगाइनेछ। पशुपतिनाथको दर्शनमा आउनेका लागि सहज बनाउन कोषले नयाँ लाइनको समेत व्यवस्था गरेको छ। सिनामङ्गल क्षेत्रबाट जानेका लागि तिलगङ्गा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट मन्दिर प्रवेश गर्ने व्यवस्था गरिएको छ। मित्र पार्क गौरीघाट हुँदै उत्तर ढोकाबाट मन्दिर प्रवेश गराइनेछ। तेस्रो लाइन जय बागेश्वरीबाट सुरु भई फलामे पुल हुँदै सानो ढोकाबाट प्रवेश गर्नेछ। बनकाली 4 शिवालय पञ्चदेवल पूर्व हुँदै दक्षिण ढोकासँग लाइनको व्यवस्था गरिएको छ। तीज विशेष समारोहको कान्तिपुर टेलिभिजनले भोलि बिहानदेखि पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारण गर्नेछ। आज हरितालिका तीजको दर खाने दिन। तीजको व्रत बस्ने अघिल्लो दिन आफ्ना छोरी चेली भेला गरेर घरैमा राति दर पकाएर खुवाउने चलन छ। भोलि निराहार व्रत बस्नेहरूले आज मिठा मिठा परिकार खाने गर्दछन्। तीजलाई हिन्दू नारीहरूको सबैभन्दा ठुलो पर्व मानिन्छ। यो पर्वमा विवाह गरेका महिला प्राय माइत जाने चलन छ। विगतमा महिलाले घरबाट बल्ल तल्ल पाएको बिदामा माइती पुगेर व्रतको अघिल्लो दिन माइतीले नै पकाएर दिएको मिठा परिकार खाने चलन थियो। लिन गएनन् भने रुन्थ्यौँ, अनि रुन्थ्यौँ। अब माथि दाउरा घाँसमा जान्थ्यौँ। परको मान्छे आएको छ भने मेरो माइती आयो भनेर झर्थ्यौँ। झर्दाखेरि होइन रहेछ अब त्यो माइती, अनि त्यहीँ बसेर रुन्थ्यौँ। त्यसो त यो चलन अहिले बदलिएको छ। तीज आउन 1 महिना अघिदेखि नै विभिन्न पार्टी प्यालेस, रिसोर्ट र महँगा होटलमा पुगेर जुनसुकै बेला पनि दर खान थालिएको छ। त्यति मात्र होइन, अहिले विभिन्न कार्यालय, विद्यालय, सहकारीसँगै राजनीतिक दलका भातृ सङ्गठनले समेत तीजको दर आयोजना गर्न थालेका छन्। विगतमा तीजलाई हिन्दू नारीको पर्वका रूपमा मात्र लिने गरिएको भए पनि अहिले सबै महिलाको साझा पर्व बनेको छ। जहाँ पनि बोलाउनुहुन्छ सङ्घ संस्थाले पनि, अनि हामी मान्ने गरेका छौँ, दर खानु पनि हिँड्ने गरेका छौँ। पहिलाको र अहिलेको तीजमा धेरै फरक छ। पहिलाको तीजमा हामीहरू आफै चुड्का झिकिन्थ्यो, नाचिन्थ्यो, गाइन्थ्यो, खैँजडी मजुरा बजाइन्थ्यो। घरका वेदनाहरू, सासू बुहारीका खुसी हुने बहाना चाहिँ मिलेको छ। तर थोरै यही क्रममा चाहिँ थोरै यसको नेगेटिभिटीको पार्ट हेर्ने हो भने चाहिँ अब जस्तै अब ठाउँै पछि विभिन्न थरीका साडीहरू लगाएर जाने होइन, अब विभिन्न गरगहनाहरूको प्रदर्शनहरू गर्ने अलिकता थोरै अलि भड्किलो भएको हो कि भन्ने मात्र यसका नकारात्मक पक्षहरू छन्। तीजको दर खाने कार्यक्रम गर्ने भने महिला दिदीबहिनीहरूलाई चाहिँ अलि धेरै मादक पदार्थ पेय पदार्थ खाएर पनि यो अहिले तीज मनाइरहेको देखिरहेछौँ। यसले गर्दा चाहिँ समाजमा चाहिँ नकारात्मक असर पनि परेको छ। विगतमा तीजको दर 1 दिन र त्यो पनि घरमै खाने चलन रहे पनि अहिले त्यसमा परिवर्तन भएको छ। हाम्रा चाडपर्वलाई मौलिक रूपमै मनाउन सकिए परम्परा मात्र होइन, मौलिकताको संरक्षणमा समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी साथीहरूको साथमा रमा दाहाल, काभ्रे। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, तीज मनाउने शैलीमा आएको फेरबदललाई कसरी लिनुहुन्छ? जनताको आवाज। समाजलाई अलिकति विलासितातिर धकेलेको अनुभव भइरहेको छ। फरक भनेको के छ भन्दा आमा बुवाको पहिलाको चाहिँ मौलिकता चाहिँ अहिले चाहिँ देख्न पाउँदैन। 1000 रुपियाँ 1500 तिरेर त्यसरी पार्टी प्यालेस जानुभन्दा घरमै फ्यामिलीमै राम्रोसँग मनाएको चाहिँ ठिक लाग्छ। अहिलेको तीज अलिकति उत्ताउलो र भड्काउलो पनि जस्तो देखिएको छ। छुट्टै किसिमको दर भयो, अहिलेको जस्तो पहिलाको जस्तो भएन। अहिलेको तीजमा हाम्रा गीत पनि घटे, नाच पनि हट्यो। महँगो महँगो साडीहरू गहनाहरू लाएर देखाउने चलन छ। माइतमा गएर चेलीबेटीले आफ्नो दुःख पोख्ने, वर्षभरिमा एक दिन मिठो मसिनो खाने यस्तो खालको चलन रहेकोमा अहिले चाहिँ आएर तीज भड्किलो छ। अहिले आएर चाहिँ तीज चाहिँ एउटा संस्कार संस्कृति भन्दा पनि अलिक भड्किलो। दिदीबहिनीहरू आफ्नो चाहिँ स्वतन्त्र चाहिँ लाई युज गर्दै आफू चाहिँ रम्ने झम्ने गर्नु अघि छ, त्यो त राम्रै हो। अहिले चाडबाड आउला माइत जानला भन्थे के र अहिले तीज सधैँ मिठो मिठो खान्छन्, राम्रो सधैँ लगाइरहेछन्। अहिलेको तीज अघि र तौलियो मलाई त छुट्टै नै गाह्रो भइरहेछ। मिठो खाँदाखेरि ठेर र ढकने भन्थे त्यो मासुको चलन अहिले जस्तो थिएन। डेगमा बजाएर
अनि तपाईँहरूको होटेलहरूमा गएर नाच्ने चलन आएको छ। विकृतिहरू पनि ल्याएको छ। देखासिकी भन्दा पनि आफ्नो स्थिति के छ घाँटी हेरेर हार निल्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यतालाई नबिर्सिएर हैन अलिकति सुधार्नुपर्छ। महिनौ धेरै लामो समयसम्म दर खाने चलन छ। राम्रो हुँदा हुँदै पनि नराम्रोले बढी खिचिसक्यो क्या। अहिलेको कति बेला माइत जाँदै खानु भन्ने मात्रै हुन्थ्यो, घरमा खान पाइँदैन थियो। पहिलाको अनुसार अहिले चाहिँ एकदमै बढी चाहिँ विकृति नै भइरहेको छ। होटल होदी पार्टी गर्ने, मासुका परिकारहरू खाने गरेर एकदमै भड्किलो भएको छ। खानु पाएको छ मज्जाले, अहिले त मैतो नगए नि हुन्छ। अर्थ र विकास। रुस र युक्रेनको युद्धका कारण आपूर्ति श्रृङ्खलामा आएको अवरोधले बढेको महँगी अझै नियन्त्रणमा आउन सकेको छैन। महँगी कम गर्न विश्वका ठूला केन्द्रीय ब्याङ्कहरूले ब्याज दर नै बढाए। नेपालमा पनि एक वर्षअघि कर्जाको औसत ब्याज दर 8% रहेकोमा अहिले ब्याङ्कहरूले 11% पुर्याएका छन्। ब्याज बढाउँदा विदेशी मुद्रा सञ्चित घट्न केही कम भए पनि महँगी भने नियन्त्रण भएको छैन। महँगी नियन्त्रण गर्न केन्द्रीय बैंकहरूले चाल्ने मुख्य उपाय नै ब्याज दर बढाउनु हो, तर यो उपायले विश्वभर नै काम गरेको छैन। नेपाल राष्ट्र बैंकका अनुसार गत वर्षको असारमा 4.19% बढेको महँगी यो वर्षको सोही अवधिमा भने 8.08% पुगेको छ। अमेरिकामा सन् 1981 यताकै महँगी उच्च मात्रामा बढेर 9.1% छ। ब्राजिलमा महँगी 12.1%ले बढेको छ, जुन 26 वर्ष यताकै उच्च हो। बेलायतमा सन् 1976 यताकै बढी अर्थात् 18% बन्ने अनुमान छ। ठूला केन्द्रीय बैंकहरूले ब्याज दर बढाएको बढाइ हुँदा पनि महँगी किन नियन्त्रणमा आएको छैन त? केन्द्रीय बैंकले ब्याज दर वृद्धि गरिकन इन्फ्लेसन एक्सपेक्टेसन चाहिँ घटाउने काम गर्छ। सेभिङ बढोस्, इन्फ्लेसन एक्सपेक्टेसन घटोस् र त्यसले चाहिँ एग्रिगेट डिमान्ड जुन भन्छौँ समष्टिगत माग, त्यो समष्टिगत माग घटाउनमा मद्दत पुर्याओस् भन्ने हुन्छ। तर अहिले जुन अन्तर्राष्ट्रिय परिस्थितिमा जे किसिमको मूल्य वृद्धि देखिरहेछ अन्तर्राष्ट्रिय बजारमा, त्यसका 3-4वटा कारण हुन सक्छन्। एउटा कारण भनेको रुस र युक्रेन युद्धका कारण सप्लाई चेन डिस्ट्रप्ट भएको अवस्था छ। वाणिज्य बैंकहरूले लिने कर्जाको ब्याज दर एक वर्षअघि औसत 8.43% थियो, जुन अहिले 11.62% छ। त्यसै गरी गत वर्ष 4.65% रहेको निक्षेपको ब्याज दर अहिले 7.41 पुगेको छ। आकर्षक ब्याजका कारण बचत गर्नेहरू बढेर महँगी नियन्त्रणमा सहयोग पुग्ला भन्ने केन्द्रीय बैंकको अपेक्षा पूरा भएको छैन। विश्वभरिको ब्याङ्कले चाहिँ नि एग्रिगेट डिमान्ड कम गर्नलाई प्रयास गरेकोमा सेन्ट्रल ब्याङ्कले, नेपालको सेन्ट्रल ब्याङ्कले पनि गर्दाखेरि हेर्नुहुन्छ भने करिब गत पुस महिनादेखि आजसम्म करिब 8 महिनाको दौडानमा हेर्नुहुन्छ भने कर्जाको ग्रोथ चाहिँ 20-25 अरब रुपियाँ मात्रै भएको छ। कर्जाको ग्रोथै भएको छैन। डिमान्ड त घट्या छ, तर डिमान्ड घट्दा गर्दै पनि इन्फ्लेसन नघट्नु भनेको मतलब त कहीँ न कहीँ त हेर्दाखेरि सेन्ट्रल ब्याङ्कको पोलिसी अहिलेको लागि चाहिँ नमिलेको हो कि जस्तो देखिन्छ। आन्तरिक उत्पादन भन्दा आयातित वस्तुमा मूल्य बढेकाले महँगी उकालो लागेको हो। अघिल्लो वर्षको तुलनामा घिउ तेलको 26% र दाल तथा गेडागुडीको मूल्य 9%ले बढेको छ। अरू मुलुकमा सरकार र केन्द्रीय ब्याङ्क मुद्रास्फीति प्रति चिन्तित देखिन्छन् भने नेपालका नीति निर्माणकर्ताहरू मुद्रास्फीति प्रति उनीहरूको एक्सनको हिसाब किताबले, उनीहरूको नीतिगत व्यवस्थाको हिसाब किताबले चिन्तित रहेको चाहिँ देखिँदैन। राष्ट्र बैंकको ब्याज दरका कारण घट्दो विदेशी विनिमय सञ्चित भने सुधारिएको छ। बाह्य वस्तुकै कारण बजारमा अधिक मूल्य बढेकाले आन्तरिक उत्पादनमा ब्याजको लागत महँगो नहोस् भनेर चाहिँ राष्ट्र बैंक सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुधिल पोखरेल, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दशैं अघि नै देशभरका सडक मर्मत गरिसक्न मातहतका कार्यालयलाई निर्देशन दिएको छ। चाडबाडसँगै मङ्सिर 4 को चुनावमा यात्रु ओहोर दोहोर बाक्लिने भन्दै मन्त्रालयले 30 वटै डिभिजन कार्यालयलाई तयारी अवस्थामा रहन पनि भनेको छ।
सडकको दुरवस्थाका कारण दुर्घटना न्यूनीकरण गर्न नसकेको भन्दै भौतिक मन्त्रालय र सडक विभागको आलोचना हुँदै आएको छ। देशैभरि सडक मर्मत सम्मारमा आलटाल हुँदा झन्डै 30 लाख नागरिकको दैनिक यात्रा कठिन हुने गरेको छ। सडककै कारण ज्यानै जाने अवस्था आउँदा समेत मर्मत सम्मारमा ध्यान नदिँदा यात्रु आजित छन्। सडक विभागको छेउ नजिकैको बाटो नै यस्तो छ भनेपछि, प्रणाली हतबारको यस्तो छ भनेपछि अनि तली कालीकोट दैलेखदेखि लिएर अहिले भुन्नाले पनि नागमतिर के होला, त्यो त्यहाँको हालत के होला? यहाँबाट नानघाट जाने बाटो भनेको लगभग 25 देखि 30 मिनट हो। अहिले 1.5 घन्टा लाग्छ र दिनमा 2-4 दुर्घटना प्राय नै भइरहेको छ। आज यत्रो वर्ष भइसक्यो, यो सबै बिग्रिएको छ, बाटोहरूमा चाहिँ धुलो उडेको छ, पानीको खाल्टो जमेको छ, दिनदिनै दुर्घटना भइरहेको छ। गत साउनमा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक र 7 प्रदेशका भौतिक मन्त्रीहरूको काठमाडौँको भेलामा प्रधानमन्त्रीको कार्यालयले जनतासँग प्रत्यक्ष जोडिने सेवामा कार्यशैली सुधार्न चेतावनी नि दिएको थियो। तर पनि सरकारी शैली फेरिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इख्तियार राईले भने विगतमा जस्तो फागुन चैतमा नभएर दशैं र चुनाव अघि राष्ट्रिय राजमार्ग चुस्त दुरुस्त राख्ने बताउँछन्। क्वालिटी युक्त भएन भने तुरन्तै उब्किने, पानीले उब्किने अवस्था हुन्छ। अन्य ठाउँहरूमा हाइवेहरूको जुन अन्य चाहिँ समस्याहरू छ, यो अब 2-4-5 दिनमा बर्खायाम सकिन्छ र हामीले त्यसलाई अरू स्पिडअप गराउँछौँ, अरू द्रुत गतिमा निर्माण गर्छौँ र त्यो समस्या समाधान गर्छौँ हामी। सडक बोर्ड नेपालले चालु आर्थिक वर्षमा सडक मर्मतका लागि 20 अर्ब रुपियाँ सडक विभागलाई हस्तान्तरण गरेको छ। गत वर्ष सडक मर्मतका लागि छुट्याइएको बजेट 8 महिनापछि मात्र खर्च भएको थियो। सडक विस्तारमा समय लाग्ने भए पनि मर्मतमा भने अब गति दिने मन्त्री राईको भनाइ छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली महिला बास्केटबल टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिता नखेलेको 3 वर्ष भयो। सन् 2019 मा 13औं दक्षिण एसियाली खेलकुदमा ऐतिहासिक रजत जितेको यो खेलको पर्याप्त सम्भावना भएर पनि सरकार र सङ्घको प्राथमिकतामा परेको छैन। अहिले महिला टिम दोस्रो दक्षिण एसियाली बास्केटबल च्याम्पियनसिपको तयारीमा छ। कमजोर घरेलु संरचना र सीमित समयका बावजुद महिला टोली उपाधि दिलाउने लक्ष्यका साथ तयारी गरिरहेको छ। असोज 8 गतेदेखि मालदिप्समा हुने दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपका लागि महिला टोली राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा 1.5 महिनादेखि अभ्यास गरिरहेको छ। 3 वर्षदेखि कोर्टमा उत्रदा सुरुमा केही समस्या भए पनि खेलाडी अहिले बिस्तारै लयमा देखिन थालेका छन्। फर्स्टमा चाहिँ अलिकति गाह्रो भएको थियो हामी टिममा खेल्नुको लागि, तर अब ट्रेनिङ नर्मल राम्रोसँग भइसकेपछि चाहिँ अहिले चाहिँ सबै चिज सिक्दै जाने। टिम भनेको त एकअर्काको हेर्दै सिक्दै गर्दाखेरि चाहिँ त्यही अनुसारले खेल्ने हो। सो त्यो भएको अनुसारले चाहिँ अहिले चाहिँ टिमहरू चाहिँ हामी चाहिँ राम्रो भइसक्यो। जुनियर बहिनीहरू पनि धेरै राम्रो नै थियो, धेरै त्यस्तो साह्रो चाहिँ गाह्रो चाहिँ भएन। सो अहिले चाहिँ एकदम टिम सेट भइसकेको छ। दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपको पहिलो संस्करण 6 वर्ष अघि अर्थात् सन् 2016 मा नेपालमा भएको थियो, जसमा नेपाल श्रीलङ्कासँग फाइनलमा पराजित हुँदै उपविजेता बनेको थियो। त्यसको 3 वर्षपछि घरेलु मैदानमा भएको सागमा नेपाल भारतसँग फाइनलमा पराजित भएको थियो। त्यसपछि कोभिडका कारण नेपालले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएनन्। ढिलै भए पनि अहिले प्रतियोगिताको तयारीमा रहेको नेपाली टोली उत्साहित मात्र छैन, म्याच एक्सपोजर बिनै पनि उपाधि जित्ने लक्ष्यमा छ। मैले भने पहिला सिल्भर ल्याइसक्यो, सिल्भरभन्दा मुनि आउने त कुरै भएन होइन। अहिले चाहिँ गोल्डकै लागि नै हामी खेल्छौँ। हजुर, हामी सक्दो त अब राम्रै गर्न कोसिस गर्छौँ। अहिले ट्रेनिङ पनि राम्रै भइरहेछ, अब रिजल्ट राम्रै आउँछ। प्रतियोगितामा नेपालले भारतसहित श्रीलङ्का, पाकिस्तान, आयोजक मालदिप्स, बङ्गलादेश र भुटानको सामना गर्नेछ। त्यसैले पनि प्रतिद्वन्द्वीको स्तर र आफ्नो क्षमता मापनका लागि महिला टिमलाई म्याच एक्सपोजरको खाँचो छ, तर यसतर्फ सरकारवालाको ध्यान पुगेको देखिँदैन। हामीले खोजेको चाहिँ के हो भन्दा हामीसँगकै बराबरीको टिमसँग खेल्न पाउँदा अझ हामीलाई सहज हुन्थ्यो र त्यसको लागि चाहिँ हामी यो नेपालभित्रको भन्दा पनि सकेसम्म एउटा चाहिँ अब सबभन्दा नजिक भनौँ मित्र राष्ट्र भारतै भनौँ, त्यहाँको एउटा कुनै पनि टिमसँग मात्र खेल्न पाए पनि हामीलाई चाहिँ हाम्रो टिम कुन अवस्थामा छ भन्ने चाहिँ धेरै सहज हुन्थ्यो। दक्षिण एसियाली खेलकुदको रजत पदक विजेता तथा पहिलो संस्करणको उपविजेताको हैसियतले पनि नेपाली टोलीले उपाधि लक्ष्य राख्नु ठूलो कुरा होइन, तर व्यावसायिक रूपमा सफल भारतसँगै श्रीलङ्का, मालदिप्स जस्ता देशलाई पन्छाउन भने चुनौती छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ। खराब ब्याटिङका कारण केन्या विरुद्धको चौथो टी20मा नेपालले 7 रनको पराजय बेहोरेको छ। नेपालका 10 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। जिमखाना क्रिकेट ग्राउन्डमा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 101 रनको सामान्य स्कोर बनाएको थियो। पावर प्लेमा विकेटविहीन बनेको नेपालले त्यसपछि पुनरागमन गर्दै शानदार बलिङ प्रदर्शन गर्यो। कप्तान सन्दीप लामिछानेले टी20आईमा करियरकै उत्कृष्ट बलिङ गर्दा केन्याका 8 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। मध्यक्रमका लुकास ओलुओचले 18 बलमा बनाएको 33 रन टिमका लागि सर्वाधिक रह्यो। कोलिन्स अबुयाले 20 रन जोडे भने कप्तान सेम एन्गोचेले 13 रन बनाए। 4 ओभर बलिङ गर्दा सन्दीपले 9 रन मात्र खर्चँदै 5 विकेट हात पारे। उनी टी20आईमा 5 विकेट लिने दोस्रो नेपाली बलर हुन्। यसअघि गत चैत्रमा करण केसीले पपुवा न्युगिनी विरुद्ध 5 विकेट हात पारेका थिए। मोहम्मद आदिल आलमले 2 विकेट लिए। 102 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाउँदा 94 रनमै समेटियो। नेपालका रोहित पौडेलले सर्वाधिक 47 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर नै छुन सकेनन्। ओपनर पवन सराफ गोल्डेन डग भए। ज्ञानेन्द्र मल्ल 6 रनमा आउट भए। अर्जुन साउद र दिपेन्द्र सिंह ऐरीले पनि समान 6 रन मात्र बनाउन सके। आरिफ शेख 2 र सोमपाल कामी खाता नखोल्दै पेभिलियन फर्किए। आदिल अन्सारी 8 रनमा आउट हुँदा करण केसी 5 रनमा क्याच भए। सन्दीप 4 रनमा अभिजित रहे। केन्याका रकिब पटेलले 3 विकेट हात पारे। पराजित नेपालले 1 खेल अगावै सिरिज जित्ने अवसर गुमायो। 5 खेलको श्रृङ्खला अब 2-2 को बराबरीमा पुगेको छ। 5औं तथा अन्तिम खेल भोलि हुनेछ। आचार संहिता विपरीत काम गरेपछि अखिल नेपाल फुटबल सङ्घ एन्फालाई एसियाली फुटबल महासङ्घ एएफसीले $7,000 जरिमाना गरेको छ। तेस्रो चरणको एएफसी एसियन कप छनौट अन्तर्गत इन्डोनेसियासँगको खेलका क्रममा नेपालले 2 नियम मिचेको थियो। एएफसीको अनुशासन तथा इथिक्स कमिटीले इन्डोनेसियासँगको खेलअघि प्रशिक्षक अब्दुल्लाह अल्मोताइरी ड्रेसिङ रुममा प्रवेश गरेको र खेलपछि एक्रिडेसन कार्ड लिएर मैदान प्रवेश गरेको भन्दै $6,000 जरिमाना तोकेको हो। जोर्डन र कुवेत विरुद्धको खेलमा लगातार पहिलो कार्ड खाएपछि अल्मोताइरी 1 खेलको निलम्बनमा थिए। सोही खेलमा नेपाल पहिलो हाफमा मैदान प्रवेश गर्न ढिलो गरेको थियो। इन्डोनेसियासँगको पहिलो हाफ सुरु गर्न ढिलाइ गरेको भन्दै नेपाललाई अर्को $1,000 जरिमाना थप गरिएको हो। एन्फाले जरिमानाको 25% रकम 3 महिनाभित्र बुझाउनु पर्नेछ। बाँकी $4,500 भने 2 वर्षको परीक्षण कालका लागि भन्दै एएफसीले रोक्का गर्नेछ। आइसिसी टी20 विश्वकप 2022 को ट्रफी नेपाल आइपुगेको छ। भोलिदेखि नेपालमा ट्रफी प्रदर्शनी सुरु हुनेछ। नेपाल क्रिकेट संज्ञानले आज एक कार्यक्रम आयोजना गर्दै ट्रफी आज नेपाल आइपुगेको जानकारी दिएको हो, तर सार्वजनिक भने गरिएको छैन। ट्रफी भोलि बिहान सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा रहेको गोक्यो तालमा प्रदर्शन गरिनेछ। दिउँसो काठमाडौँ ल्याइने क्यानका महाप्रबन्धक वृत्तान्त खनालले बताए। बुधबार दिउँसो ट्रफी प्रदर्शनका लागि भक्तपुर दरबार स्क्वायरमा राखिनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।